विश्राम पछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। हरेक दिन ज्योतिष शास्त्र अनि वास्तुशास्त्रसँग सम्बन्धित कुनै न कुनै नयाँ विषय वस्तुको बारेमा रहेर जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज जुन स्थानमा हामी बसोबास गर्दैछौँ अथवा जुन भवनमा हामी बसोबास गर्दैछौँ, हामीलाई भाडामा बस्ने मान्छेलाई पनि त्यत्तिकै वास्तुशास्त्रको नियमले प्रभाव पारिरहेको हुनेछ र आफ्नो घरमा बसोबास गर्ने व्यक्तिहरूलाई पनि त्यत्तिकै प्रभाव पारिरहेको हुनेछ र कुनै पनि व्यावसायिक कामको सिलसिलामा हामी कुनै पनि काम स्थानमा गएर हामीले केही समय बिताउँछौँ, केही समय हामी बस्छौँ र नियमित उक्त स्थानबाट हामीले व्यापार व्यवसाय गरिरहेका छौँ भने पनि त्यहाँ भएको ऊर्जाले हामीलाई कहीँ न कहीँ प्रत्यक्ष प्रभाव पारिरहेको हुनेछ। त्यस्तो खाले ऊर्जा भएका स्थानहरू छन्। हुन त हामीले कुनै पनि ऊर्जालाई निकालेर त्यहाँबाट अर्को ऊर्जा ल्याउन सक्ने अवस्था हामीमा हुँदैन, तर एउटा ऊर्जाबाट सजिलै अर्को ऊर्जामा कन्भर्ट गर्न सक्ने, बदल्न सक्ने भने त्यस्तो खाले नियममा रहेर त्यस्तो सजिलै बदल्न सक्ने भने सिस्टमहरू वास्तुशास्त्रले गर्न सक्नेछ। त्यस कारणले गर्दा एउटै घरमा पनि हामीले एउटै स्थानमा बसेर पनि फरक फरक ऊर्जाको महसुस गरिरहेका हुनेछौँ। त्यस कारणले गर्दा आज म वायुकोना यानि कि वायुको स्थानमा बसेर हामीले कुन कुन कामहरू गर्दाखेरि राम्रो हुनेछ, उक्त स्थानमा कुन कुन काम गर्नको लागि हुँदैन र कुन काम गर्न यदि उक्त स्थानमा हामी पुग्यौँ भने त्यसले सम्पूर्ण काम कारबारहरू हामीलाई बिगार दिनेछ, त्यसको बारेमा म जानकारी गराउनेछु। वायुकोड भन्ने बित्तिकै वायु भनेको हावा, यानि कि हामीले कुनै पनि कामहरू गर्दै गर्दाखेरि नराम्रो हावा लाग्यो अथवा नराम्रो हावाले पनि छुन सक्छ, कुनै पनि स्थानमा बच्चाहरूलाई जानको लागि र बच्चाहरू लग्नको लागि हाम्रा पुर्खाहरूले भन्दै गर्दाखेरि पनि त्यहाँ गयो भने त्यो नराम्रो वायुले छोप्छ र त्यस्तो जसको कारणले गर्दा बच्चाहरूमा समस्याहरू आउन सक्छ, कसैको आँखा लाग्ने, नजर लाग्ने, नजर दोषले पनि बच्चाहरूलाई समस्याहरू हुनसक्छ भनेर भन्दै गर्दाखेरि पनि जुन वायुकोण छ, वायुकोण भन्ने बित्तिकै हावाको प्रवाह धेरै हुने, यानि कि उक्त जुन ठाउँमा हामी बस्दैछौँ त्यो बस्ने स्थानको सबैभन्दा हावा खेल्ने ठाउँ भनेको वायुकोण हो र वायुकुनालाई विशेष गरी चन्द्रमा ग्रहले प्रत्यक्ष प्रभाव परिरहेको हुनेछ र चन्द्रमा भनेको मन हो र हावा पनि एउटा चिसो हावा एउटा तातो हावा हुन्छ र चिसो हावा चलेको बेलामा हाम्रो मनमा त्यस्तो खाले सकारात्मक र नकारात्मक विचारहरू पनि आउन सक्छन् र तातो हावा चलेको बेलामा हामीलाई हाम्रो मन मस्तिष्कमा त्यस्ता खाले विचारहरूले पनि कामहरू बिग्रिन सक्नेछ। त्यस कारणले गर्दा वायुकोणमा चन्द्रमा ग्रहले प्रत्यक्ष प्रभाव पारिरहने भएको कारणले गर्दा चन्द्रमा हाम्रो मनसँग सम्बन्धित ग्रह हो। यदि हाम्रो मन राम्रो छ, मन सफा छ र सफा मनबाट काम गर्न पुग्यो भने त्यो काम सही समयमा सिद्ध हुनेछ। यदि हाम्रो मन नराम्रो छ, आफूले गर्न खोजेको काम यदि सफल भएन भने अरूलाई पनि हामीले कुनै पनि कामहरू गर्न दिँदैन, कामहरू सिद्ध नहोस् भन्ने हामीले कुनै पनि त्यस्ता खाले नराम्रा विचारहरू, नराम्रा मनमा त्यस्ता खाले भावनाहरू यदि आयो भने पनि त्यसले हामीलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुनेछ। त्यस कारणले गर्दाखेरि कुन खाले कामहरू वायव्य कोणबाट हामी निकाल्न सक्छौँ, त्यस कारणले गर्दा वायव्य कोणलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने चन्द्रमा ग्रह पनि हो। यदि हाम्रो चिनामा चन्द्रमा ग्रह बलियो छ, राम्रो अवस्थामा बसेका छन् र शुभ ग्रहको दृष्टिमा बसेका छन् भने हामीले बनाउने घर, हामी बस्ने घर अथवा हामीले व्यापार व्यवसाय गर्ने घर त्यस्तो खाले घर मा हामी पुग्छौँ जुन घरमा वायुकुना राम्रो होस् अथवा राम्रो खाले वायु चल्ने र राम्रो खाले वायुको प्रभावको कारणले गर्दा हाम्रा काम कारबारहरू र हाम्रा मनमा आउने जति पनि विचारहरू छन् ती विचारलाई सही तरिकाले अगाडि सार्नको लागि त्यसले थप मद्दत पुर्याउनेछ। त्यस कारणले गर्दा सबैभन्दा पहिले हाम्रो चिना यानि कि हामी जन्मिने बेलामा चन्द्रमाको प्रभाव कस्तो रहनेछ, यानि कि वायुकोणलाई कन्ट्रोल गर्ने जुन ग्रह हुन्छन् ती ग्रहको अवस्था कस्तो छ जाँचेर अथवा हेरेर मात्रै उक्त घरमा हामीले बसोबास गरेको ठाउँ राम्रो छ कि छैन भन्ने कुराहरू हामी निक्योलमा हामी पुग्न सक्छौँ। जसको दिशा खराब हुनेछ उहाँहरूको दशा पनि खराब हुनेछ भनेर शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा यदि हामीले कुनै पनि आफ्ना कामहरू निकाल्नु परेको छ भने त्यस्तो खाले कामहरू यदि पितृदोषमा कुनै पनि अप्ठ्यारा परिस्थितिहरू भएको छ, हामीले कुनै पनि कामहरू बारम्बार गर्दै गर्छौँ र अन्तिममा गएर कामहरू बिग्रिन्छ, त्यो पनि एउटा पितृदोष यानि कि वायुको कारणले गर्दा जब पितृ को लामो समयसँग पितृ उद्धार हुँदैन, जब पितृहरूलाई हामीले लामो समयसम्म जुन गर्नुपर्ने जुन एउटा धार्मिक परम्परा अनुसारको जुन एउटा कर्म छ त्यो कर्महरू हामी पुरा गर्दैनौँ र त्यो पुरा नगर्दै गर्दाखेरि बिस्तारै
ती पितृहरूको जुन एउटा स्थान रहन्छ त्यो उक्त स्थानबाट वायुमा परिणत हुन्छन् र वायु भन्नेबित्तिकै हाम्रो घरमा नराम्राहरू घटनाहरू हुने दुर्घटनाहरू हुने हाम्रा मनमा आएका जति पनि विचारहरूलाई नराम्रो विचारमा एउटा परिणत गर्नको लागि चाहिँ वायु पल्ट्यो भने उक्त घरमा एकदमै नराम्रो दुर्घटनाहरू देखि लिएर सम्पूर्ण काम कारबारहरू बिग्रिन सक्ने हुन्छ त्यसकारणले गर्दा सबैभन्दा पहिले हामीले पितृहरूलाई गर्नुपर्ने पितृको जुन कर्म छ सही समयमा सही तरिकाले हामीले गर्नु पुग्यो भने राम्रो रहनेछ जस्तो कि सोह्र श्राद्ध चलेको बेलामा श्राद्धहरू गर्ने आफ्नो तिथि परेको बेलामा त्यो उक्त तिथिमा कुनै पनि श्राद्धहरू गर्नु छन् भने सही समयमा सही तिथिलाई पहिचान गरेर उक्त तिथिमा श्राद्धहरूको कर्महरूलाई अगाडि बढाउने औँसी पूर्णिमामा यस्ता खाले जुन समय चल्छन् उक्त समयमा घरमा चोखो राख्ने जस्तो कि माछा मासुको प्रयोग धेरै नगर्ने यस्तो खाले अवस्थामा हामी पुग्यौँ भने उक्त वायुकोण पूर्ण रूपमा शुद्ध हुनेछ र जब वायुकोण शुद्ध हुनेछ सम्पूर्ण घरलाई नै त्यसले राम्रो गराउनेछ र जब घरमा वायु पल्टिन्छ र वायुको जुन कोण जब बिग्रिन्छ सम्पूर्ण कामहरू सही तरिकाले अगाडि बढाउन सक्दैनन् र वायुकोणबाट हामीले त्यत्तिकै नकारात्मक योगहरूबाट पनि हामी गुज्रिन पुग्छौँ र वायुकोणबाट यदि हामीले आफ्ना महत्त्वपूर्ण कामहरू पनि निकाल्न सक्छौँ जस्तो कि कुनै पनि व्यक्तिहरूको विवाह वैवाहिक सम्बन्ध भएको छैन त्यसमा पनि स्त्रीहरूको विवाह भएको छैन कुनै पनि घरमा आफ्नो छोरीको विवाह भएको छैन भनेर कुनै पनि अभिभावकहरू चिन्तित हुनुभएको छ समय पनि गुज्रिसक्यो टाइममा पनि उसको विवाह हुन सकेन भने उक्त व्यक्तिलाई जसको विवाह भएको छैन उक्त व्यक्तिलाई वायुकुना यानि कि वायुकै स्थानमा यदि हामीले राख्न पुग्यो भने पनि विवाह वैवाहिक सम्बन्ध अगाडि बढ्नेछ र एकदेखि दुई महिनाभित्रमा त्यसको एउटा जुन एउटा फल आउनुपर्ने हो त्यसको जुन एउटा निचोड आउनुपर्ने हो त्यो सही समयमा आउनेछ यदि हामीले ब्याङ्क ब्यालेन्ससँग सम्बन्धित कुनै पनि कामहरू गर्दैछौँ लोनमा कुनै कामहरू गर्दैछौँ भने पनि हाम्रा महत्त्वपूर्ण डकुमेन्टहरू जति पनि लोन तिर्नुपर्ने कागजहरू छन् यदि हामीले वायुकोणामा राख्न पुग्यो भने त्यो उक्त स्थानमा राख्न पुगेको कारणले गर्दा ती सम्पूर्ण कागजपत्रहरू धेरै चलायमान हुन्छन् जब लोनका कागजहरू धेरै चल्छन् र हामीलाई बिस्तारै मनमा र हाम्रो काममा प्रेसर पर्छ कामहरू बिग्रिन्छ एकैचोटि धेरै लोनहरू तिर्नुपर्ने अवस्थाहरू आउन सक्छ यस्ता सकारात्मक कुराहरूबाट पनि हामीले त्यहाँबाट कामहरू निकाल्न सक्छौँ र नकारात्मक कुराहरूले पनि हामीलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुनेछ र सानो गल्तीको कारणले गर्दाखेरि पनि हामीले के कारणले भयो भनेर हामीले सोचेका हुँदैनौँ तर सानसानो कारणले गर्दा ठुल्ठुलो कामहरू हाम्रो बिग्रिरहेको हुनेछ त्यस कारणले गर्दा हाम्रो घरमा भएका सम्पूर्ण ऊर्जाहरूलाई सही समयमा र सही स्थानमा कसरी ऊर्जालाई हामीले सन्तुलनमा राख्ने हामीलाई थाहा छ एउटा ऊर्जाबाट अर्को ऊर्जामा सजिलै हामी परिणत गर्न सक्छौँ त्यस कारणले गर्दा वास्तुशास्त्रले यी नियमहरूलाई प्रत्यक्ष पालना गरिरहेको हुनेछ यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् हस्त नमस्कार।